गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी इथिक्स र एसए 210 को क्वेसन ब्याङ्क रिभिजन गर्न गइरहेछौँ आइसिआईको है। र ढिला नगरौँ। क्वेसन नम्बर 1, सिए सूर्यकान्तम हेज कन्डक्टेड द अडिट अफ द अकाउन्ट अफ द एन्टिटी फर द पार्टिकुलर यो क्वेसनमा चाहिँ के छ त भन्दा आइसिआईले चाहिँ त्यो सिएलाई चाहिँ के अरे एउटा सर्टेन म्याटरमा चाहिँ इस्युज लेटर गरेको रहेछ र आइसिआईलाई चाहिँ सिएले चाहिँ रिप्लाई नै नगरेको रहेछ है। डिस्पाइट अफ रिमाइन्डर रिप्लाई नगरेको रहेछ। अनि डिस्कस विच प्रिन्सिपल गभर्निङ प्रोफेसनल इथिक्स इज डिस्रिगार्डेड बाई हिम। उसको जो बिहेभियर के भएन, प्रोफेसनल भएन। द प्रिन्सिपल अफ प्रोफेसनल बिहेभियर इज डिस्रिगार्डेड, सिम्पल है। र यसमा चाहिँ के छ त भन्दा एउटा कम्पनीले चाहिँ 15 करोडको एसेट किनेको रहेछ, तर एउटा सिएले चाहिँ 9 करोडको एसेट छ भनेर सर्टिफिकेट सो गरेर एउटा इस्यु गर्दैछ सर्टिफिकेट। यसमा चाहिँ कुन इथिक्स भोइलेट गर्यो? अभियसली इन्टिग्रिटी भनेको अडिटर के हुनुपर्छ? अडिटरले जानी नोइङली कुनै पनि रिपोर्ट, रिटर्न, कम्युनिकेसनमा एसोसिएट हुन पाइँदैन। इफ त्यो रिपोर्टमा म्याटेरियली फल्स इन्फर्मेसन छ, कन्टेन्ट इन्फर्मेसन प्रोभाइडेड लेक्रेसली है भने चाहिँ उसले फल्स सर्टिफिकेट दियो भने चाहिँ उसले इन्टिग्रिटी भन्ने इथिक्स के गर्यो त? भोइलेट गर्यो है। डिस्कस प्रिन्सिपल बेस्ड एप्रोच र रुल बेस्ड एप्रोच। यो चाहिँ तपाईँको क्वेसन हाम्रो नोटमा छ, बुकको नोटमा है। प्रिन्सिपल बेस्ड एप्रोच भनेको के हो, रुल बेस्ड एप्रोच भनेको मैले तपाईँलाई इक्जाम्पल दिएर क्लासमा गराएको थिएँ है। रुल बेस्ड एप्रोच भनेको चाहिँ जेनरली यिनीहरू चाहिँ एकदमै के हुन्छ त भन्दा एकदमै स्ट्रिक्ट हुन्छन् अनि रिजिड हुन्छन् भने प्रिन्सिपल बेस्ड एप्रोच भनेको यसमा चाहिँ हामी प्रोफेसनल जजमेन्ट लगाउनुपर्छ र अडिटिङ स्ट्यान्डर्डहरू चाहिँ कुन बेस फलो गरेर बनेका हुन्छन् त भन्दा प्रिन्सिपल बेस्ड एप्रोच फलो गरेर बनेका हुन्छ। ठिक छ। अर्को क्वेसन छ फन्डामेन्टल सिम्पल है। अ प्रोफेसनल एकाउन्टेन्ट सेल कम्प्लाई विथ द इच फन्डामेन्टल प्रिन्सिपल्स, डिस्कस एन्ड एक्सप्लेन द मिनिङ अफ इथिक्स। इथिक्स भनेको सिम्पल मोरल प्रिन्सिपल्स हो है। मोरल प्रिन्सिपल्स सिम्पल र अडिटिङ प्रोफेसनमा पनि के छ त भन्दा इथिक्स एन्ड अडिट प्रोफेसन एक्सेप्सन होइन। र सिम्पल फन्डामेन्टल प्रिन्सिपल भनेको पिसिआइपी जुन हामीले कपीमा लेखेको छौँ सबै त्यो लेखिदिने। स्ट्रेट फरवर्ड, अनेस्ट, अब्जेक्टिभिटी भनेको सेल नट कम्प्रोमाइज ड्यु टु बायस, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन। ठिक छ। अनि प्रोफेसनल कम्पिटेन्स, ड्यु केयर, कन्फिडेन्सियलिटी यसको बारेमा कपीमा चाहिँ त्यही पढ्ने है। अब इन्डिपेन्डेन्स अफ अडिटरमा सिम्पल है। यसमा चाहिँ के भएछ त भन्दा एकजना कम्पनीको अडिटर रहेछ त, अडिटरको त्यो कम्पनीमा चाहिँ उसको एकदम डिस्टेन्ट रिलेटिभले चाहिँ के गरेको रहेछ भन्दा सेयर होल्ड गरेको रहेछ है। र पछि सेयर अडिट एक्सेप्ट गर्नुभन्दा पहिला त्यो अङ्कलको चाहिँ डेथ भएछ, डेथ अफ इज अङ्कल। र त्यो अङ्कलको छोराछोरीको पनि रहन्छ। छोराछोरी नभइसकेपछि त्यो अङ्कलको सेयर सबै कसकोमा आएर नोमिनी चाहिँ अब ऊ चाहिँ रहेछ, सिए रमन गुप्ता चाहिँ रहेछ नोमिनी है। त्यस पछाडि अब इट ल्यान्डेड इभन सिक्युरिटी। अब के गर्ने त? प्रपर कोर्स अफ एक्सन। इट मिन्स कुनै कम्पनीको सेयर तिम्रै छ भने त तिमी त्यो कम्पनीको सेयर होल्ड गर्न पाउँदैन। यसले त के लिएर आउँछ? सेल्फ इन्ट्रेस्ट लिएर आउँछ भनेपछि यसमा तिमीले के लगाउनु पऱ्यो? सेफगार्ड लगाउनु। सेफगार्ड भनेको के? एक्सेप्ट गर्नुभन्दा पहिला तिमीले त्यो सबै सेयर के गरिदेऊ? बेचिदेऊ है। यस्तो केसमा वेन द थ्रेट टु द इन्डिपेन्डेन्ट एक्जिस्ट, अडिटरले आइदर डिसिज फ्रम द टास्क अर इलिमिनेट द थ्रेट। कि त काम गर्दिन भन्नु पऱ्यो कि त इलिमिनेट गर्नु पऱ्यो थ्रेट है। अब यसमा चाहिँ यदि त्यो कम्पनीको सेयर होल्ड गऱ्यो भने कुन खालको थ्रेट आउँछ? सेल्फ इन्ट्रेस्टेड। त्यही भएर कन्क्लुजनमा के आयो त भन्दा सिए रमन सुड टेक स्टेप टु इलिमिनेट थ्रेट बाई सेलिङ सेयर्स इमिडिएटली बिफोर एक्सेप्टिङ अपोइन्टमेन्ट। ठिक छ। किनभने होल्डिङ सेयर्सले चाहिँ के गर्छ त भन्दा थ्रेट्स टु द इन्डिपेन्डेन्स लिएर आउँछ। अर्को चाहिँ एउटा कम्पनीबाट अडिटरले 40% भन्दा बढी एउटै क्लाइन्टबाट उसले कमाउँदो रहेछ वर्षभरिको भने अब यसले कस्तो खालको थ्रेट लिएर आउँछ? अभियसली सेल्फ इन्ट्रेस्ट थ्रेट है। अन्डर डिपेन्डेन्स अन फी क्रिएट द थ्रेट एज देयर इज फियर अफ लुजिङ द क्लाइन्ट। सच थ्रेट आर रिफर टु सेल्फ इन्ट्रेस्ट थ्रेट है। यसको इक्जाम्पलहरू के छन् यो सबै हामीले क्लासमा डिस्कस गरेको। ठिक छ। अर्को छ मुरली माधवन प्रोभाइडेड चाहिँ उसले चाहिँ कुनै एउटा कम्पनीको अकाउन्टिङ सर्भिस पनि दिएको रहेछ, बुक किपिङ सर्भिस पनि दिएको रहेछ। पछि उसलाई अडिट अफर पनि गरेको रहेछ कसले? एनजिओले। त्यही एनजिओको बुक किपिङ पनि गरिदियो, अकाउन्टिङ पनि गरिदियो अनि अडिट पनि गर्ने भनेर अफर आयो भने अब यसमा कस्तो खालको थ्रेट आउँछ? अभियसली सेल्फ रिभ्यू थ्रेट आउँछ। भनेपछि इफ ही एक्सेप्ट द अडिट ही विल बी इन्भल्भ इन रिभ्युङ द अनवर्क। आफ्नो काम रिभ्यू गर्ने काममा हुन्छ है। त हुँदै गर्दाखेरि चाहिँ यसमा के आउँछ? सेल्फ रिभ्यू थ्रेट आउँछ। यसको इक्जाम्पलहरू भनेको हामीले कपीमा लेखेको इक्जाम्पल डाइरेक्टर कुनै कम्पनीको डाइरेक्टर पछि गएर अडिटर भयो है। अनि आफैले सब्जेक्ट म्याटर अफ द अडिट तिमीले काम गरिरहेको छ भने द्याट क्रिएट के सेल्फ रिभ्यू थ्रेट। अब अर्को छ कोड अफ इथिक्स आइडेन्टिफाई 5 टाइप अफ थ्रेट्स भनेर क्वेसन अगस्त 18मा सोधेको छ। एमटिबी अक्टोबर 18मा सोधेको छ। यति धेरै कहानी भने पनि लास्टमा सोध्छ कि एक्सप्लेन स्टेटिक क्लियरली द 5 टाइप्स अफ थ्रेट भन्छ कि हामीले 5 टाइप्स अफ थ्रेट रिभ्यू गर्नु पऱ्यो। सिम्पल सेल्फ इन्ट्रेस्ट, सेल्फ रिभ्यू, एडभोकेसी अनि फ्यामिलियारिटी अनि इन्टिमिडेसन। यो पिसिआइपी होइन, यो कपीबाट लेख्नु। त्यस पछाडि यो नोभेम्बर 19मा आएको क्वेसन पनि सबै गर्नु सिम्पल। अब सेफगार्डको लागि डिस्क्राइब द गाइडिङ प्रिन्सिपल्स विच द अडिटर सुड टेक इन्टु अकाउन्ट विच सर्भ एज अ सेफगार्ड टु इलिमिनेट थ्रेट है। यसको यो भनेर सोध्न सक्छ।
यो भनेर सोध्न सक्छ, यो भनेर सोध्न सक्छ। सिम्पल हामीले कपीमा लेखेको हामी अडिटर के हुनुपर्छ, सुड बी अलवेज एन्ड एपियर टु बी इन्डिपेन्डेन्ट बिफोर टेकिङ एनी वर्क, मस्ट कन्सिडर वेदर इट इन्भल्भ थ्रेट, यदि थ्रेट एक्जिस्ट छ भने आइदर डेसिस्ट अर इलिमिनेट, यदि इलिमिनेट गर्न सकिएन भने हि मस्ट नट एक्सेप्ट सच वर्क है। अब यो चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन, आइएमपी इम्पोर्टेन्ट क्वेसन छ यो चाहिँ इन्डिपेन्डेन्स अफ माइन्ड र इन्डिपेन्डेन्स एपियरेन्स इन्टरलिङ्क पर्सपेक्टिभ अफ अडिट हुन् भनेर सोध्छ। यसमा नि त्यही क्वेसन सोध्छ, यसमा नि टु इन्टरलिङ्क पर्सपेक्टिभ भनेर सोध्छ। सिम्पल यो भनेर सोध्यो भने हैन, यसमा के छ, प्रोफेसनल इन्टिग्रिटी एन्ड इन्डिपेन्डेन्स आर कन्सिडर्ड इसेन्सियल क्यारेक्टर अफ अल प्रोफेसन, देयर आर टु इन्टरलिङ्क पर्सपेक्टिभ अफ इन्डिपेन्डेन्स अफ अडिटर, वान इज माइन्ड एन्ड वान इज इन्डिपेन्डेन्स एन्ड एपियरेन्स, एक्सप्लेन भनेर क्वेसन सोध्यो भने सिम्पल हामी इन्डिपेन्डेन्सको डिफिनेसन यहाँबाट लेख्छौँ, इम्प्लाइज जजमेन्ट कपीकै हैन, यो पनि कपीकै लेख्छ, इज द कन्डिसन अफ माइन्ड, देयर आर टु इन्टरलिङ्क पर्सपेक्टिभ, इन्डिपेन्डेन्ट माइन्ड इट पर्मिट्स द अडिटर्स विदाउट बिन एफेक्ट अफ पर्मिसन ओपिनियन, यो पनि कपीकै लेख्छौँ, यो पनि कपीकै लेख्छौँ है। र इन्डिपेन्डेन्स अफ अडिटर मस्ट नट ओन्ली एक्जिस्ट इन फ्याक्ट बट टु अल्सो टु एपियर अल रिजनेबल पर्सन भन्ने चाहिँ हामीले लेख्छौँ, ठिक छ। अनि अडिटर स्याल एभोइड अल सच फ्याक्ट एन्ड सर्कमस्टान्स, अब यो लाइन जुन छ नि, यो एभोइडेन्स अफ फ्याक्ट सर्कमस्टान्सेस द्याट आर सो सिग्निफिकेन्ट द्याट अ रिजनेबल एन्ड इन्फर्म थर्ड पार्टी हेभ नलेज अफ अल रिलेभेन्ट इन्फर्मेसन भन्ने छ। यसको मिनिङ चाहिँ के हो त भन्दा, यो चाहिँ बुकमा छ है, बुकको लाइन हो यो भनेको चाहिँ अडिटरले यस्ता सबै एक्ट, सबै फ्याक्ट, सबै सर्कमस्टान्स चाहिँ एभोइड गर्नुपर्छ। यदि उसले एभोइड गरेन भने चाहिँ थर्ड पार्टीले, रिजनेबल थर्ड पार्टीले चाहिँ के नसोचोस् त, के सोच्न सक्छ त यदि उसले एभोइड गरेन भने त भन्दा फन्डामेन्टल प्रिन्सिपल र प्रोफेसनल स्केप्टिसिजम चाहिँ अडिटरले कम्प्रोमाइज गरेको छ भन्ने खालको थिङ्किङ आउने जति पनि फ्याक्ट्स एन्ड सर्कमस्टान्सेस छन् त्यस्ता फ्याक्ट एभोइड गर्नु पऱ्यो अडिटरले, द्याट इज कल इन्डिपेन्डेन्स इन एपियरेन्स। थर्ड पार्टीको नजरमा तिमीले कुनै पनि त्यस्तो काम नगर जसले गर्दा थर्ड पार्टीलाई लागोस् कि यसले कम्प्रोमाइज गरेको छ भन्ने कुरा, ठिक छ। अर्को छ प्रोफेसनल स्केप्टिसिजमको डिफिनेसन। स्केप्टिसिजम भनेको के हो त भन्दा, अब यसमा चाहिँ के अरे अडिटरले चाहिँ म्यानेजमेन्टले दिएको रिप्रेजेन्टेसन लेटरमा चाहिँ सर्टेन ट्याक्स म्याटरमा चाहिँ रिलाइ गरेको रहेछ हैन अडिटरले। हामीले त अडिटरले म्यानेजमेन्टप्रति फुल्ली रिलाइ गर्नु पाइँदैन, द्याट इज कल प्रोफेसनल, द्याट इज नट द प्रोफेसनल स्केप्टिसिजम भनेको। अनि अडिटरले त कामै नगरेछ, ठिक छ, अदर अडिट प्रोसिजरै कन्टिन्यू नगरेछ, त्यो हुँदै गर्दाखेरि वाट इज ल्याकिङ अन द पार्ट अफ अडिटर, अभियसली प्रोफेसनल स्केप्टिसिजम ल्याक गर्यो है। हाउ एप्लिकेसन अफ प्रोफेसनल स्केप्टिसिजम थ्रु आउट द अडिट इज हेल्पफुल इन रिड्युसिङ द अडिट रिस्क, अभियसली यसमा यो ओभरलुकिङ अनयुजर ट्रान्जेक्सन ठ्याक्कै कपीको 3टा पोइन्ट छ है। अडिट रिस्क, यस्तो खालका रिस्कहरू के हुन्छ त रिड्युस गर्न हेल्प गर्छ, यो त डिफिनेसन भइहाल्यो। अर्को अब यस्तो क्वेसन आइदियो नोभेम्बर 22मा 20मा, नोभेम्बर 20मा 4 मार्क्समा आएको क्वेसन है। राइट अनि डिस्कस एनी 4 इक्जाम्पल अफ प्रोफेसनल स्केप्टिसिजम भने पनि जे भने पनि कहिलेकाहीँ तपाईँलाई डिफिनेसन भन्छ अनि गिभ इक्जाम्पल भन्छ, अर हामीले लेखेको नेभर द लेसवाला लाइन छ नि नोटमा त्यो भन्छ अनि गिभ इक्जाम्पल भन्छ। जे भने पनि हामी पहिला एसए 200ले के भन्छ, अडिटर सेल प्लान एन्ड पर्फर्म अडिट विथ द प्रोफेसनल स्केप्टिसिजम, 5वटा रिक्वायरमेन्ट मध्ये एउटा रिक्वायरमेन्ट यो हो, मिनिङ भन्छौँ हामी इज द एटिट्युड भनेर। त्यस पछाडि इट रिड्युस द रिस्क भनेर लेख्छौँ। इट इन्क्लुड्स बिङ अलर्ट टु, यो हामीले कपीमै लेखेको कुरा छ र यो लाइन हामीले कपीमा लेखाइदिएको छैन, याद पनि गर्नु पर्दैन, डाइरेक्टली यो लाइन लेखिदिन्छ। नेभर द लेस द बिलिफ भन्ने, एग्रिङ द टर्म्स अफ अडिट इङ्गेजमेन्ट। यसमा चाहिँ के भन्यो त भन्दा क्वेसन नम्बर 16मा चाहिँ के छ त भन्दा यसमा चाहिँ के अरे अडिट इङ्गेजमेन्ट लेटरमा चाहिँ के दिन्छौँ त हामीले भन्दा फर्म एन्ड कन्टेन्ट अफ अडिट रिपोर्ट, कस्तो हामी अडिट रिपोर्ट दिन्छौँ भनेर हामी लेख्छौँ अरे। यो हुने बित्तिकै चिराग चाहिँ कन्फ्युजमा भयो। यदि मैले म्यानेजमेन्टलाई म तपाईँलाई यस्तो खालको रिपोर्ट दिन्छु भनेर टर्म्स अफ इङ्गेजमेन्टमै भन्नु भनेको त कस्तो खालको मूर्खता हो भनेर अडिटर चाहिँ लस भएछ अरे। लस टु अन्डरस्ट्यान्ड हाउ कुड एन अडिटर इन्क्लुड फर्म एन्ड कन्टेन्ट अफ रिपोर्ट बिफोर एन्ड, अडिट एक्सेप्ट गर्ने बेलामै मैले तपाईँलाई यस्तो रिपोर्ट दिन्छु, यस्तो कन्टेन्ट भएको रिपोर्ट दिन्छु भनेर कसरी भन्न सक्छ अडिटरले भनेर ऊ कन्फ्युज भएर। ट्राई टु हेल्प चिराग बाई मेकिङ थिङ्स क्लियर टु हिम। अब हामीले के हो त भन्दा हामी इङ्गेजमेन्ट लेटरमा रिफरेन्स टु एक्सपेक्टेड फर्म एन्ड कन्टेन्ट अफ अडिट रिपोर्ट त दिन्छौँ, तर यसमा के मात्रै भन्छौँ त भन्दा अडिटर विल प्रोभाइड ओपिनियन इन दिस फर्म, यस्तो यस्तो फर्ममा यस्तो यस्तो रिपोर्ट दिन्छौँ भनेको मात्रै। र हामी के पनि भन्छौँ त भन्दा इङ्गेजमेन्ट लेटर अल्सो इन्क्लुड ए स्टेटमेन्ट द्याट फर्म एन्ड कन्टेन्ट अफ रिपोर्ट मे बी निड टु बी एमेन्डेड इन द राइट अफ अडिट फाइन्डिङ। यदि अडिट फाइन्डिङमा गल्तीहरू भेट्यो भन्दा हामीले मोडिफाइड ओपिनियन पनि दिन सक्छौँ भनेर हामी इङ्गेजमेन्ट लेटरमा लेखिदिन्छौँ। देयरफोर इन द लाइट अफ अडिट फाइन्डिङ अडिटर निड टु गिभ अ मोडिफाइड ओपिनियन, ही स्याल डु सो। उसले टर्म्स अफ इङ्गेजमेन्टमा म यस्तो यस्तो खालको रिपोर्ट दिन्छु भनेर भने पनि उसले मोडिफाइड ओपिनियन दिन पऱ्यो भने दिन पाउँछ। इम्पोर्टेन्ट क्वेसन छ है यो। अब यो चाहिँ यहाँ पास्ट क्वेसन होइन यो, ठिक छ।
अर्को त म्यानेजमेन्टले फिल गरेर कि म्यानेजमेन्टले चाहिँ मैले अडिटरलाई भन्नु पर्दैन, इट इज नट नेसेसरी फर इट टु गिभ द इन राइटिङ एक्सप्लिसिटली टु अडिटर द्याट इट अन्डरस्ट्यान्ड एन्ड इट्स रेस्पोन्सिबिलिटिज फर द प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। र अब क्वेसन आयो, डिस्कस वेदर इट इज नेसेसरी फर द म्यानेजमेन्ट टु डु सो एन्ड इन केस म्यानेजमेन्ट रिफ्युज वाइ सुड एन अडिटर नट एक्सेप्ट द प्रपोज इङ्गेजमेन्ट। क्वेसन यहाँ छ के म्यानेजमेन्टले त्यस्तो दिनु पर्दैन, एक्नोलेज गर्नु पर्दैन, अन्डरस्ट्यान्ड गर्ने एक्सप्लिसिटली भन्नु पर्दैन अन्डरस्ट्यान्ड गरेको छु भनेर? अभियसली पर्छ। प्रि कन्डिसन फर द अडिट एज पर 210 अडिटरले इट इज नेसेसरी फर द म्यानेजमेन्ट टु गिभ इन राइटिङ द अडिटर्स द्याट इट अन्डरस्ट्यान्ड इट्स रेस्पोन्सिबिलिटी फर द प्रिपरेसन। त अभियसली 210 को प्रि कन्डिसन हो। यदि प्रि कन्डिसन छैन भने अडिटर स्याल नट एक्सेप्ट सच प्रपोज इङ्गेजमेन्ट अनलेस रिक्वायर्ड बाई ल। यो त सधैँ आउँछ है। अनि त्यही भएर इफ द अडिटर हेज डिटर्माइन द एफआरएफ टु बी एप्लाइड इज अनएक्सेप्टेबल अर एग्रिमेन्ट अफ द म्यानेजमेन्ट नट अप्टेन, यो दुइटै केस भयो भने अडिटरले एक्सेप्ट गर्न मिल्दैन भनेर भनेको थियो। अडिटर स्याल नट एक्सेप्ट द प्रपोज इङ्गेजमेन्ट इफ, होइन, तर कन्क्लुजनमा चाहिँ अनलेस रिक्वायर्ड बाई ल अडिटर त्यस्तो रिफ्युजल गर्यो भने अडिटरले चाहिँ म्यानेजमेन्टले अनविलिङनेस टु एक्सेप्ट दिस रेस्पोन्सिबिलिटी छ भने अडिटरले चाहिँ के गर्नुपर्छ, रिफ्युजल अन द पार्ट अफ द अडिटर इज नेसेसरी। ठिक छ, अडिटरले रिफ्युज गर्नुपर्छ भनेको। है क्वेसन नम्बर 18मा रिकरिङ अडिटको केसमा है तिमी 2 वर्षदेखि त्यो कम्पनीको अडिटर छौ, तर बिफोर प्रोसिडिङ टु स्टार्ट द अडिट फर नेक्स्ट इयर हि नोटिस द्याट देयर इज सब्सटेन्सियल चेन्ज इन म्यानेजमेन्ट चेन्ज भयो। अब नयाँ टर्म्स अफ इङ्गेजमेन्ट साइन गर। अनि क्लाइन्ट भेन्चर इन्टु एरियाज अफ बिजनेस एक्टिभ, बिजनेस पनि चेन्ज भइदियो, फेरि टर्म्स अफ इङ्गेजमेन्ट नयाँ साइन गर। है अब डिस्कस रेस्पोन्सिबिलिटी अफ अडिटर इन रिगार्ड टु कन्टेक्स्ट अफ 210। सिम्पल, इन रिकरिङ अडिट अडिटरले इभ्यालुएट गर्नु पऱ्यो वेदर सर्कमस्टान्सेस रिक्वायर द रिभिजन अफ इङ्गेजमेन्ट अर देयर इज निड टु रिमाइन्ड द इन्टिटी। यो दुइटा केस अडिटर मे डिसाइड नट टु सेन्ड होइन त। अनि हाउएभर द फलोइङ फ्याक्टर मे मेक, यो केस स्टडी थियो। इन द गिभन केस अडिटर नोटिस द्याट देयर इज सब्सटेन्सियल चेन्ज इन म्यानेजमेन्ट एन्ड अल्सो क्लाइन्ट हेज भेन्चर इन्टु एरियाज अफ बिजनेस एक्टिभिटी। त्यही भएर अडिटर मे, है कम्पलसरी छैन, अडिटर मे हो, किनभने प्रोभिजनमा नि के छ त भन्दा अडिटर मे डिसाइड भन्ने छ है। अनि रिकरिङ अडिट सेम क्वेसन नम्बर 19। ठिक छ, अर्को छ क्वेसन नम्बर 20। क्वेसन नम्बर 20मा सिएर एज एन इङ्गेजमेन्ट पार्टनर वान टु इस्टाब्लिस प्रि कन्डिसन फर द अडिट गाइड सिएर। सिम्पल, प्रि एज पर 210 बिफोर एक्सेप्टिङ द अडिट इङ्गेजमेन्ट अडिटर इज रिक्वायर टु इन्स्योर एक्जिस्टेन्स अफ प्रि कन्डिसन्स। अभियसली थियो प्रि कन्डिसन भने के हो त भन्दा डिटरमाइन वेदर एफआरएफ इज एक्सेप्टेबल अप्टेन एग्रिमेन्ट, यही हो है। अब अर्को क्वेसन नम्बर 20 भेरी इम्पोर्टेन्ट। यसमा द अडिटर हु बिफोर द कम्प्लिसन अफ इङ्गेजमेन्ट इज रिक्वेस्ट टु चेन्ज द इङ्गेजमेन्ट टु वान विच प्रोभाइड लोअर लेभल अफ एसुरेन्स सुड कन्सिडर द एप्रोप्रिएटनेस अफ डुइङ सो। अब यसमा चाहिँ इक्जाममा लेख्दै गर्दाखेरि यो चाहिँ ए नम्बर पार्ट छ नि, हरेक क्वेसनमा एन्सर लेख्ने। यो क्वेसन यो भनेको चाहिँ रिक्वेस्ट फ्रम द क्लाइन्ट फर द अडिटर टु चेन्ज द इङ्गेजमेन्ट, ए नम्बर, बी नम्बर, सी नम्बर भनेर जुन मैले कपीमा लेखाइदिएको छु नि, यो चाहिँ मैले जेनरली टर्म्स अफ अडिट इङ्गेजमेन्ट चेन्जको रिजनेबलभित्र लेखाइदिएको छु 3टा पोइन्ट है। बट यो रिक्वेस्ट फ्रम क्लाइन्ट, यो त हाम्रो क्वेसन त चेन्ज फ्रम के अरे अडिट इङ्गेजमेन्ट टु लोअर लेभल अफ एसुरेन्सवाला क्वेसन हो नि। अब यो क्वेसनमा यो 3टा पोइन्ट चाहिँ हाम्रो नोट कपीमा छैन, बट यो आरटिपी एमटिपी बनाउँदै गर्दाखेरि चाहिँ यो पोइन्ट पनि हाम्रो यो सेकेन्डवाला केसमा दिएको छ हरेक एन्सरमा। त्यही भएर यो ए नम्बर पोइन्ट चाहिँ तपाईँलाई केसेस सोधे पनि यो 3टाले पोइन्ट लेख्ने, केस पिस सोधे पनि यो 3टा पोइन्ट लेख्ने। अब ध्यान दिएर सुन ल। एज पर एस 210 अडिटर्स रेस्पोन्सिबिलिटी इन एग्रिङ द टर्म्स अफ अडिट इङ्गेजमेन्ट द रिक्वेस्ट फ्रम द क्लाइन्ट फर द अडिटर टु चेन्ज, 3टा केसमा आउन सक्छ। अडिटर स्याल नट एग्री टु द चेन्ज इन टर्म्स अफ इङ्गेजमेन्ट वेयर देयर इज नो रिजनेबल जस्टिफिकेसन अफ डुइङ सो एन्ड इफ अडिटर कन्क्लुड देयर इज अ रिजनेबल जस्टिफिकेसन टु चेन्ज द इङ्गेजमेन्ट एन्ड इफ द वर्क पर्फर्मड then the work performed complied with the essay applicable to the change engagement, the report issue will be appropriate for the revised as per the revised terms of engagement. यो लोअर लेभल अफ एसुरेन्सको जुन हाम्रो 3टा पोइन्ट छ, 3टामा एउटा मात्रै भने हामी 3टै पोइन्ट लेख्छौँ है। अनि टु एभोइड कन्फ्युजन ओरिजिनल इङ्गेजमेन्टको रेफरेन्स दिन पाइँदैन, अनि प्रोसिजर रेफरेन्स दिन पाइँदैन है। र यदि टर्म्स अफ इङ्गेजमेन्ट चेन्ज भयो भने नयाँ टर्म्स अफ इङ्गेजमेन्ट रेकर्ड गर्नु पऱ्यो। यो 3टै पोइन्ट थियो नि होइन। ठिक छ, यो चाहिँ रिजनेबल जस्टिफिकेसन छ भने चाहिँ वर्क पर्फर्म टिल द डेट मे बी रिलेभेन्ट होइन, नयाँ रिपोर्ट दिनु पऱ्यो एज पर रिभाइज टर्म, तर एभोइड कन्फ्युजन, यो 3टा पोइन्ट थियो। अनि क्वेसन नम्बर 22 एन अडिटर हु बिफोर द कम्प्लिसन अफ इङ्गेजमेन्ट इज रिक्वेस्टेड टु चेन्ज द इङ्गेजमेन्ट विच प्रोभाइड लोअर लेभल अफ एसुरेन्स सुड कन्सिडर द एप्रोप्रिएटनेस अफ डुइङ सो एक्सप्लेन द फ्याक्टर बेस्ड अन विच क्लाइन्ट क्यान रिक्वेस्ट द अडिटर टु चेन्ज द इङ्गेजमेन्ट। के फ्याक्टरमा यही 3टा फ्याक्टर। रिक्वेस्ट फ्रम द एन्टिटी फर द अडिटर टु चेन्ज द टर्म्स अफ इङ्गेजमेन्ट पे रिजल्ट फ्रम एबिसी है। ठिक छ, क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 को पनि सेम, जे माथि कहानी भन्नेमा अन्डर विच सर्कमस्टेन्स क्यान द क्लाइन्ट मेक रिक्वेस्ट, त्यही हो एन्सर है। क्वेसन नम्बर 23 रिफर गर्ने। यसरी हाम्रो 210 को क्वेसन ब्याङ्क डिस्कसन सकिन्छ। बाई बाई।